हेलो साथीहरु, तपाईहरुलाई अभिनम इन्क्युबेटर एन्ड मिशनरी च्यानलमा स्वागत छ। तपाईहरुले हाम्रो यो भिडियोहरु हाम्रो युट्युब च्यानल अन्तर्गत हेर्दै हुनुहुन्छ। यदि तपाई इन्क्युबेटर वा मेसिनसँग सम्बन्धित विभिन्न किसिमका पार्ट्सहरूसँग सम्बन्धित विभिन्न किसिमका भिडियोहरू हेर्न चाहनुहुन्छ भने हाम्रो युट्युब च्यानललाई सब्सक्राइब पनि गर्न सक्नुहुन्छ र आउने भिडियोहरू सबसे पहिले हेर्न सक्नुहुन्छ। हामीले यस च्यानल अन्तर्गत विभिन्न किसिमका इलेक्ट्रोनिक डिभाइसहरू जसले इन्क्युबेटर वा ह्याचरीसँग सम्बन्धित सम्बन्ध राख्दछ त्यससँग सम्बन्धित विभिन्न किसिमका ज्ञानहरू दिने गर्दछौँ। साथीभाइहरूमा आफूले जानेका कुराहरू सेयर गर्ने गर्दछौँ। आज हामीले एउटा विशेष किसिमको कन्ट्रोलर लिएर आएका छौँ, SHT-2000। तपाईँले देख्दै हुनुहुन्छ स्क्रिनमा SHT-2000 भनेर। यो भनेको एसी कन्ट्रोलर हो। यसमा तपाईँले ह्युमिडिटी र टेम्परेचर अर्थात् तापक्रम र आर्द्रता दुईटै भएको हेभी कन्ट्रोलर हो। योभन्दा पहिले हामीले STC-3028 भनेर जुन देखाएका थियौँ कन्ट्रोलर वायरिङ सिटिङ गर्न सिकाएका थियौँ, सेम त्यस्तै खालको हो। यसमा विशेष फरक के छ भन्दाखेरि डिस्प्लेमा फरक छ, एक्युरेसीमा फरक छ। त्यस्तै M452 पनि यस्तै खालको हेभी कन्ट्रोलर हो, तर त्यसमा यस्तो खालको बक्सा, जुन यो बक्सा कभर देख्दै हुनुहुन्छ त्यसमा कभर हुँदैन। त्यो दुईवटा कन्ट्रोलरको बारेमा हेर्न चाहनुहुन्छ भने म लिङ्क राखिदिन्छु, तपाईँले त्यसमा लिङ्कमा गएर हेर्न सक्नुहुनेछ। त्यसमा M452 STC-3028 के फरक छ भन्ने खालका कुराहरू र यो SHT-2000 के फरक छ भन्ने खालका कुराहरू तपाईँले वायरिङ सेटिङ गर्ने तरिका हेर्न सक्नुहुन्छ। आजको यस भिडियोमा यो डुअल टेम्परेचर एन्ड ह्युमिडिटी भएको कन्ट्रोलरको रिभ्यू गर्नेछौँ। यसमा के छ भन्दाखेरि यो जुन छ डिस्प्ले तल र माथि आउँछ, हिटको यो देख्दै हुनुहुन्छ, हिट लेखेको, त्यसपछि ह्युमिडिटी लेखेको तल छ। सेम त्यस्तै यता पनि छ, देख्नुहुन्छ आरएनएच भनेको ह्युमिडिटीको लागि हो, पर्सेन्टेजमा हुन्छ। त्यस्तै यो डिग्री सेल्सियस भनेको तापक्रमको लागि हो, यो माथिल्लो, त्यसपछि यो तलको डिस्प्ले दुइटै तल माथि आउँछ। र यसको साइज सानो छ, STC-3028 अलिकति लम्बाइ बढी हुन्छ, बाँकी करिब करिब सेम एउटै छ। हाई क्वालिटीको यो ड्युरेबिलिटी पनि हाई हुन्छ, ड्युरेबल हुन्छ, लामो समयसम्म टेक्छ। पैसाको मूल्यको हिसाबले STC-3028 र यो SHT-2000 करिब करिब एउटै मूल्यमा पर्न जान्छ। मार्केटमा यसको प्राइस रेन्ज अलिकति तल माथि हुनसक्छ, तर पनि सुपथ मिल्नेमा विभिन्न ठाउँबाट तपाईँले किन्न सक्नुहुन्छ। यदि पाउनु भएन भने हामीलाई सम्पर्क गर्नु हो भने हामीले विभिन्न किसिमका पार्ट्सहरू तपाईँलाई सुपथ मूल्यमा उपलब्ध गराउनेछौँ, डेलिभरी पनि गर्ने गर्दछौँ। यसमा मैले STC-3028 जस्तै यसमा पनि सजिलो छ, एकदमै सजिलो छ वायरिङ सेटिङ गर्नको लागि। बेसिक जान्नेले यो चलाउन सक्नुहुन्छ र सजिलै तपाईँले चल्लासँग सम्बन्धित जस्तै इन्क्युबेटर बनाउन सक्नुहुन्छ वा ह्याचरमा प्रयोग गर्न सक्नुहुन्छ वा ब्रुडरमा पनि प्रयोग गर्न सक्नुहुन्छ। ब्रुडरमा आर्द्रता पनि चाहिन्छ, त्यही भएर आर्द्रता हेर्न पनि सजिलो हुन्छ। त्यही भएर यो हेभी कन्ट्रोलरहरू जहाँ पनि प्रयोगमा ल्याउन सकिन्छ। त्यस्तै हामीले विभिन्न किसिमका यो च्याउ उत्पादन गर्ने टनेल हुन्छ, त्यसमा पनि प्रयोग गर्न सक्छौँ। त्यस्तै अन्य विभिन्न किसिमका रिसर्चहरूमा पनि यस्तो खालका सानो हेभी कन्ट्रोलरहरू प्रयोग गर्न हामीले अध्ययन अनुसन्धान गर्न सक्छौँ। त्यस्तै यसमा हामीले तपाईँलाई यो हिटर जोडेर पनि तपाईँ हामीले चलाउन सक्छौँ। यो 300 वाटको हिटर हो, राउन्ड हिटर। यस्ता खालका हिटरहरू आउँछ इन्क्युबेटरहरूको लागि वा अझ अरू ब्रुडर पनि बनाउन सकिन्छ। त्यस्तै हामीले मिस्ट मेकर चलाउनेछौँ, यसमा मैले मिस्ट मेकर चलाएर देखाउनेछु यो मिस्ट मेकर। त्यस्तै मैले हिटर नबालिकन तपाईँलाई यसमा आज बल्ब, यो बल्ब जुन मैले प्राय भिडियोहरूमा यो बल्ब बालेर देखाउने गरेको छ, जुन यो ब्रास होल्डरमा मैले पहिले नै यसरी बनाएर राखेको हुन्छ। तपाईँले यो प्रत्येक भिडियोमा यस्तो खालको भिडियोहरूमा यस्तो खालको देखिराख्नु भएको छ। हामीले यो यसरी जोडिदियौँ भने डाइरेक्ट बल्ब बल्छ, बत्ती दिने बित्तिकै बल्छ, तर हामीले यसलाई कन्ट्रोलरमा जोड्नुपर्ने भएको कारणले एउटा तार काटेका हुन्छौँ, किनभने यो स्विचको रूपमा काम गर्छ। जुनसुकै कन्ट्रोलरहरूमा प्रायः स्विचको रूपमा रिले स्विचलाई जोड्ने भएको कारणले यसरी एउटा तार काटेर एकापट्टि दुईवटा पिनमध्ये एउटा एउटा पिनमा जोड्ने। अब ढिलो नगरिकन यो मिस्ट मेकर अनि यो कन्ट्रोलरलाई लाइन दिएर सेटअप गर्नेछौँ, वायरिङ सेटिङ गर्नेछौँ।
त तपाईलाई देखाउन छु त्यसको लागि मैले यो मिस्ट मेकर बाल्नको लागि चलाउनको लागि मैले यो बक्स टाइप सकेट लिएको छु बक्स टाइप सकेट लाई एउटा तार देख्न सक्नुहुन्छ यो रातो रातो र यो जोड दियो भने यो डाइरेक्ट हुन्छ र यसमा हामीले जुनसुकै चीज बाल्न सक्छौ प्लग कोसेर त्यही भएर एउटा तार काटेको छ ताकि मिस्ट मेकर चलाउन सकौ भनेर एज अ रिले स्विचको रूपमा अब फर्दर भिडियो तर्फ लाग तपाईँले देख्न सक्नुहुन्छ यसमा सिधै SHT-2000 भनेर आएको छ 12 भोल्ट 24 भोल्ट जुनसुकैमा प्रयोग गर्न सकिन्छ यो कुन खालको कन्ट्रोलर हो त्यसमा भर पर्छ यसमा रातो टिक लगाएको देख्दै हुनुहुन्छ यो एसी 220 भोल्टमा चल्ने खालको भएको कारणले यसरी रातो टिक लगाएको छ त्यस्तै अब पावर सप्लाई दिनको लागि 1-2 छँदैछ त्यसपछि सेन्सरको लागि यहाँ जोड्ने जुन जोडेकै छ सेन्सर देख्नुहुन्छ यसरी जोडेकै छ त्यसपछि ह्युमिडिटीको लागि यो 7 र 8 त्यस्तै हिटिङको लागि 9 र 10 हामीले एउटा एउटा तार जोड्नेछौँ जुन अघि जुन खुस्काको तार थियो देख्न सक्नुहुन्छ यसरी यो हिटको लागि हो भने यो 9 र अर्को पिन भनेको 10 जोड्नेछौँ यसरी यसरी जोड्नेछौँ एज अ स्विचको रूपमा काम गर्नेछ यो स्विचको रूपमा यसरी काम गर्छ यसरी हामीले स्विच अन अफ गर्नको लागि प्रयोग गर्छौँ अब ढिलो नगरी जोडेर हेरौँ यसरी साथीहरू मैले जोडेर रेडी बनाइसकेको छु यो दुइटा जुन तपाईँलाई 1 र 2 भनेर भनेको छ पावर सप्लाई भनेर लेखेको छ पावर सप्लाईको लागि यो रातो कालो जोडेको छु योवाला सेतोवाला त्यस्तै ह्युमिडिटीको लागि मैले अघि भनेको थिएँ बक्स टाइप सकेटको लागि जोडेको छु भनेर यो एउटा तार काटेर यसमा दुइटा मध्ये एउटा एउटा जोडेको छु त्यस्तै यो टेम्परेचरको लागि तापक्रमको लागि के गरेको छ भन्दाखेरि यो बल्बवालामा जोडेको छ यसरी एउटा तार काटेर बाँकी सेम हो अरू अरू भिडियोमा पनि मैले बताएको छु कसरी जोड्ने भनेर त्यसपछि अब यसलाई लाइनमा दियो भने हामीले यो डिभाइसलाई अन गर्न सक्छौँ डिभाइसलाई अन गर्नको लागि यो पावरवाला सबसे सुरुमा हाल्नुपर्ने हुन्छ अनि डिभाइस अन हुन्छ र बल्ल हामीले सेटिङ यसको प्रोग्राम गर्नेछौँ अर्थात् सेटिङ गर्नेछौँ वायरिङ हामीले गरिसक्यौँ हामीले यति वायरिङमा मेसिनमा चाहिने सबै गर्न सक्छौँ किन भन्दाखेरि अब बल्ब फ्यानहरू तपाईँले कहाँ फिक्स गर्ने भन्ने कुराहरू तपाईँले आफैले फिक्स गर्नुपर्ने हुन्छ र सजिलै मेसिन बनाउन सक्नुहुन्छ साथीहरू यसरी मैले यो कनेक्सन गरेको देखाइसकेँ त्यसपछि अब तपाईँलाई यसमा बत्ती दिएर हेर्नेछौँ तपाईँले देख्दै हुनुहुन्छ यो बलिसकेको छ काठमाडौँको तापक्रम अहिले कति छ भन्दाखेरि 26.3 डिग्री सेल्सियस छ भने आर्द्रता भनेको 83.4% छ भनेको यो ह्याचिङ गर्ने यति आर्द्रता भयो भने हामीलाई एकदमै सजिलो हुन्छ चल्लाले ह्याच सजिलै गर्न सक्छ अन्डाबाट कुराहरू निक्लिन सक्छ जुन यति आर्द्रता चाहिने हुन्छ हामीलाई मेसिनभित्र अब अरू पनि लाइन दिएर हेरौँ सबसे पहिले सेटिङ गरेर हेरौँ यो जुन बलेको छ तपाईँले देख्दै हुनुहुन्छ यो बलेको भनेको हिटको लागि यसले रिले स्विच अन गरिसकेको छ अर्थात् स्विच अन भएको छ हामीले यसमा यो खालको टुपिन यो जुन बल्बको छ यो बाल्यौँ भने यो हाम्रो 26 देखाएको छ जुन टेम्परेचरको त्यो बल्ने छ तपाईँले यसरी हेर्न सक्नुहुन्छ मैले यसरी लाइन दिँदैछु यसरी देख्नु यसरी बल्ने छ कार्पेटलाई असर नगरोस् भनेर मैले तपाईँलाई यसमाथि राखेर देखाउनेछु तातोले हल्का अप्ठ्यारो पार्छ भनेर अब यसलाई तपाईँले यसरी देख्न सक्नुहुन्छ लाइट बलेको छ अहिले तपाईँ प्रश्न हुनुभयो यो फिलामेन्टवाला बत्ती हो यो हिटको लागि विशेष गरी युज गरिन्छ यसलाई यो सेतो बलेकै देखियोस् मैले क्यामेरा सेटिङ गर्दाखेरि तपाईँले त्यस्तो देखिराख्नु भएको छ क्यामेरा सेटिङको लागि त्यस्तो देखिन्छ अब एक्सपोजरहरू मिलाउनु पर्दाखेरि यसलाई मैले एक्सपोजर लक गरेको छु यसरी तपाईँले यो देखिसक्नुभयो अब सेटिङ गरेर हेरौँ सेटिङ गर्नुको लागि टेम्परेचरमा यसरी थिच्यो भने 20 डिग्री सेल्सियस मिनिमम सेट गरेको छ भने म्याक्सिमम् यसको कति छ भन्दाखेरि 30 डिग्री सेल्सियस छ यसलाई मैले
अब बढाउन सकिन्छ यसरी आँखा झिमिक झिमिक गऱ्यो भने हामीले बल्ल सेटमा जाने हो र सेटिङ गर्ने हो यसलाई मैले 37 सेट गर्छु यसरी मिनिमम 37 सेट गरेँ त्यस्तै अब म्याक्सिमम 37.5 सेट गरौँ यसलाई म्याक्सिमम 37.5 सेट गरौँ यो अफ हुनुको कारण के छ भन्दाखेरि म्याक्सिमम अहिले 37 मात्रै छ त्यही भएर यो अफ भयो बलेन अर्थात् हामीले सुरुको टेम्परेचर भनेको 37 सेट गरेका छौँ तर यसको म्याक्सिममै लिमिट भनेको 30 छ त्यही भएर अफ भएको अब यसलाई फङ्सनमा अर्थात् काम गर्ने खालको गराउनको लागि यसरी आँखा जस्तै झिमिक झिमिक गऱ्यो भने बल्ल सेटिङमा जान्छ र हामीले यसलाई बढाउन सक्छौँ यसलाई 37.5 राखौँ 37.5 राख्यौँ भने आइडियल टेम्परेचर मिट गर्छ यसले 37.7को हाराहारी यसले भित्र तापक्रम हुन जान्छ र सजिलै हाम्रो चल्ला इन्कुबेटरमा वा ब्रुडरमा तापक्रम पुग्छ यसरी तपाईँले सेट गर्न सक्नुहुन्छ त्यस्तै आर्द्रताको लागि पनि सेट गरौँ आर्द्रता 40 सेट गरिएको छ त्यस्तै म्याक्सिमम भनेको 60 सेट गरिएको छ कम्ती 40 र म्याक्सिमम 60 यो भनेको जुन नर्मल आर्द्रता हो हामी सबैलाई चाहिने आर्द्रता यति हो अब मैले यसलाई 85% सेट गर्छु ताकि हाम्रो मिस्ट मेकर चलोस् यसरी झिमिक झिमिक गरिसकेपछि बल्ल सेटिङमा जान्छ यसरी यसलाई 85 लगाऊ यसलाई मैले तपाईँलाई इक्जाम्पलको रूपमा मात्रै देखाउनु परेको कारणले यो 85 मैले सेट गरेको हो होइन भने इन्कुबेटरमा हामीले 75 देखि 80 भयो भने 70 देखि 80 सेट गऱ्यौँ भने हामीलाई इनफ हुन्छ भन्नाले पुग्छ त्यही भएर मैले उदाहरणको लागि तपाईँलाई देखाउन खोजेको कारणले मात्रै तपाईँलाई यसरी सेट गरेर देखाइरहेको छु जहिले पनि कम्ती र बढी सेट गऱ्यो भने बल्ल यसले काम गर्छ होइन भने काम गर्दैन अघि बल्ब निभ्या जस्तै निभेको हुन्छ तपाईँले देख्न सक्नुहुन्छ यता यो देब्रे पाटोमा पनि निलो बल्यो अब मैले मिस्ट मेकरको लाइन दिएर हेर्नेछु मिस्ट मेकरको लाइन दिनको लागि मैले यसमा लाइन दिनुपर्ने हुन्छ मैले यसको लागि यसमा सेट गरेँ यो एडप्टर जुन आएको हुन्छ त्यसमा यसरी सेट गरेँ अब तपाईँले यसरी देखिरहनु भएको छ 83% देखाइरहेको छ अब मिस्ट मेकर यो जुन देख्दै हुनुहुन्छ यो भनेको मिस्ट मेकर हो यसलाई चलाउनको लागि अब लाइन दिए यसरी मिस्ट मेकर अन भएको छ र सजिलै धुवा फालेको देख्दै हुनुहुन्छ यसरी पानीको मात्रा भनेको बाफलाई उडाएर यसले सजिलै लान्छ र आर्द्रता भन्दछ यसरी तपाईँले सजिलै आफ्नो इन्कुबेटरमा आर्द्रता टेम्परेचर सजिलै बनाउन सक्नुहुन्छ र राम्रो किसिमको इन्कुबेटरहरू बनाउन सक्नुहुन्छ यदि साथीहरू तपाईँहरूलाई हाम्रो भिडियो मन परिरहेको छ र तपाईँको साथीभाइलाई काम लाग्ने खालको छ भने सेयर पनि गर्न सक्नुहुन्छ ताकि तपाईँको साथीले पनि जानुन् र सजिलै इन्कुबेटर बनाउन सक्नुहुन्छ साथीहरू आजको भिडियोमा यति नै राख्छौँ तपाईँहरूलाई यदि कुनै पार्ट्स वा जिज्ञासा भए पार्ट्स मेसिन जेसुकै चाहिए पनि हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ हाम्रो सम्पर्क नम्बर तपाईँले डिस्क्रिप्सन बक्समा पाउनुहुनेछ र सिधै सम्पर्क गरेर वाट्सएप इमो फाइबर वा मिस कल मात्रै गरे पनि तपाईँले फोन कल हाम्रो तर्फबाट पाउनुहुनेछ र जिज्ञासा सल्भ गर्न सक्नुहुनेछ त साथीहरू आजको भिडियोमा यति नै राख्छौँ तपाईँहरूलाई धेरै धेरै धन्यवाद